नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालमा। बैंकिङ क्षेत्रको लोकसेवा तयारी गरिराख्नुभएका साथीहरूलाई अध्ययनमा सहजता होस् भन्ने उद्देश्यले हामीले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपालबाट विभिन्न बैंकिङ सम्बन्धी भिडियोजहरू राखिराखेका छौँ र आज पनि भिडियो राख्ने क्रमलाई निरन्तरता दिँदै गर्दा आज मैले कर्जा लगानी सम्बन्धी महत्त्वपूर्ण जानकारी भिडियो मार्फत राख्न गइराखेको छु। विशेषतः नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक र नेपाल बैंक लिमिटेडको तयारीमा जुट्नुभएका साथीहरूको अध्ययनमा सहजता आओस् भन्ने उद्देश्यले हामीले हाम्रो युट्युब च्यानल ज्ञान संसार नेपाल मार्फत भिडियोहरू राखिराखेका छौँ र योभन्दा अगाडि मैले निक्षेपसँग सम्बन्धित महत्त्वपूर्ण कुराको भिडियो राखेको थिएँ भने आज चाहिँ कर्जासँग सम्बन्धित महत्त्वपूर्ण भिडियो राख्न गइराखेको छु र मैले आज 3वटा प्रश्न ल्याएको छु र त्यसमा पहिलो प्रश्न रहेको छ कर्जा लगानीको परिचय उल्लेख गर्दै कर्जा लगानीका सिद्धान्तहरूको बारेमा लेख्नुहोस्। साथीहरू, कर्जा लगानी बैंक तथा वित्तीय संस्थाहरूले गर्ने महत्त्वपूर्ण कार्यको अन्तर्गत पर्ने कार्य हो। विशेषतः सर्वसाधारण जनताहरूको पैसा बचतका रूपमा निक्षेपका रूपमा सङ्कलन गरिसकेपछि त्यो बचतलाई वा त्यो निक्षेपलाई सही ठाउँमा सुरक्षा प्रदान गर्दै लगानी गर्नुपर्ने चुनौती बैंक तथा वित्तीय संस्थाहरूलाई रहेको छ र बैंक तथा वित्तीय संस्थाहरूले सर्वसाधारण जनताको पैसामा सुरक्षता प्रदान गर्ने र आफ्नो मुनाफामा पनि वृद्धि गर्ने उद्देश्यले कर्जा सेवा विस्तार गरेका हुन्छन् र त्यो कर्जा लगानीलाई हामी ऋण प्रदान गर्ने कुरामा पनि बुझ्ने गर्दछौँ। सामान्यतया गाउँघरमा पनि व्यक्तिगत रूपमा ऋण सापट्टि दिने प्रचलन पहिलादेखि नै चलिआएको र त्यसलाई व्यवस्थित र नीतिगत ढङ्गबाट अगाडि बढाउनको लागि बैंक तथा वित्तीय संस्थाको स्थापना भएसँगै कर्जा लगानीको क्षेत्रमा पनि व्यापक परिवर्तन आएको छ पनि भनेर भन्न सकिन्छ। र आजको पहिलो प्रश्न रहेको छ कर्जा लगानीको परिचय उल्लेख गर्दै कर्जा लगानीका सिद्धान्तहरूको बारेमा लेख्नुहोस् भनिएको छ। बैंक तथा वित्तीय संस्थाले अर्थतन्त्रको बचत क्षेत्रबाट रकम सङ्कलन गरी सो रकमलाई कर्जाको रूपमा विभिन्न लगानीका क्षेत्रहरूमा प्रवाह गर्ने कार्यलाई कर्जा सेवा भनिन्छ भनिएको छ। कर्जा लगानी बैंक तथा वित्तीय संस्थाको लाभ आर्जन गर्ने महत्त्वपूर्ण तथा प्राथमिक स्रोत हो। अघि पनि मैले भनिसकेँ, कर्जा लगानीबाट नै प्राप्त हुने ब्याजलाई बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिक र महत्त्वपूर्ण स्रोतका रूपमा बुझ्ने गरेका हुन्छन्। सामान्यतया निक्षेप सङ्कलन गर्दा बैंक तथा वित्तीय संस्थाहरूले निक्षेपकर्तालाई ब्याज प्रदान गर्छन् भने कर्जा प्रदान गर्दा कर्जावालाबाट ब्याज लिने गर्दछन्। यसरी ब्याज दिने र लिने बीचको ब्याज नै बैंक तथा वित्तीय संस्थाको नाफा हो। एनआरबीको निर्देशन अनुसार भनेको नेपाल राष्ट्र बैंकले जारी गर्ने एकीकृत निर्देशन अनुसार कुल निक्षेप तथा प्राथमिक पुँजीको 80% बैंकहरूले कर्जा लगानी गर्न पाउने व्यवस्था छ। यो नीतिगत व्यवस्था हो। नेपाल राष्ट्र बैंकले प्रत्येक वर्ष एकीकृत निर्देशिका जारी गर्ने गर्दछ र त्यो निर्देशिका अनुसार चाहिँ जम्मा निक्षेपको 80% बैंकहरूले कर्जा प्रदान गर्न पाउने नीतिगत व्यवस्था रहेको छ। कर्जा लगानी एक जोखिमपूर्ण कार्य हो। हामी सबैलाई थाहा छ, सर्वसाधारण वा व्यवसाय संस्थाहरूको निक्षेप रकमलाई लगानीका अवसरहरू पहिचान गर्दै कर्जा विस्तार गर्ने वा कर्जा सेवा प्रदान गर्ने कार्य निकै नै चुनौतीपूर्ण कार्य हो र साथसाथै यो जोखिमयुक्त कार्य पनि हो। अर्को शब्दमा भन्नुपर्दा कर्जा लगानी भनेको मुनाफाका लागि जोखिमको स्वीकार हो। प्रष्टै छ। कर्जा सेवा भनेको के हो भने मुनाफाका लागि जोखिमको स्वीकार हो। नाफा आर्जन गर्नको लागि हामीले वहन गर्ने जोखिम, ल ठिक छ, म यो जोखिम वहन गर्छु, जोखिम वहन गर्दै कर्जा सेवा विस्तार गर्छु र त्यहाँबाट ब्याजको रूपमा नाफा आर्जन गर्छु भनिसकेपछि बैंक तथा वित्तीय संस्थाहरूले जस्तोसुकै जोखिम पनि वहन गर्न तत्पर हुनुपर्छ र त्यही जोखिम वहन तत्पर गरे बापत प्राप्त गर्ने प्रतिफल नै बैंक तथा वित्तीय संस्थाको नाफा हो। कुनै पनि ऋणीलाई प्रवाह गरिएका कर्जाबाट समयमा सावध तथा ब्याज प्राप्त हुन सकेन भने बैंक तथा वित्तीय संस्थाको मुनाफा योग्यतामा समस्या आउनुका साथै यस्ता संस्थाहरू नै धराशयी बन्ने जोखिम बढ्न सक्छ भनेछ। समयमा नै कर्जा प्रदान गरिएको रकमको सावा र ब्याज असुल गर्न सकिएन भने त्यसले बैंक तथा वित्तीय संस्थाको मुनाफामा गम्भीर असर त गर्ने नै भयो। यसका साथै बैंक तथा वित्तीय संस्थाहरू पनि व्यावसायिक रूपमा धराशयी पर्ने र त्यसले नै व्यवसाय बन्द हुने अवस्था आउन सक्ने जोखिम रहन्छ भनिएको छ। त्यसैले बैंक तथा वित्तीय संस्थाहरूले कर्जा लगानी गर्दा निम्नलिखित सिद्धान्तहरू अवलम्बन गर्नुपर्छ भनिएको छ है।
हामीले भनिसक्यौँ यो एकदमै कर्जा सेवा विस्तार गर्ने कार्य चुनौतीपूर्ण कार्य हो र कर्जा विस्तार गर्दाखेरि विभिन्न कुराहरू विचार गर्नुपर्छ। हामी कस्तो क्षेत्रमा लगानी गर्दैछौँ, हामीले लगानी गर्ने व्यावसायिक संस्था वा व्यक्तिगत संस्था, व्यक्तिगत निकायहरू कस्ता खालका हुन्, यी यावत कुराहरूमा महत्त्वपूर्ण जानकारी लिनुपर्ने हुन्छ। यसरी जानकारी लिने सन्दर्भमा हामी के गर्न सक्छौँ भने बैंक तथा वित्तीय संस्थाहरूले कर्जा सेवा विस्तार गर्दा निम्नलिखित सिद्धान्तहरूमा टेकेर निम्नलिखित सिद्धान्तहरूलाई आफ्नो प्रमुख आधार मानेर कर्जा विस्तार गरेको सन्दर्भमा वा कर्जा सेवा प्रदान गरेको सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूको जोखिम कम हुने कुरा हामी अनुमान गर्न सक्छौँ। र यसरी कर्जा सेवा विस्तार गर्दाखेरि अवलम्बन गरिने सिद्धान्तहरू निम्नलिखित छन्। यो नेपालका सरकारी बैंकहरूको परीक्षामा लोकसेवाले लिने परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्न मध्येको एक हो र यसका 6वटादेखि 7वटा जति सिद्धान्तहरू हामीले लेख्न पर्ने हुन्छ। र पहिलो सिद्धान्त रहेको छ कर्जा सेवा विस्तार गर्दा अवलम्बन गर्ने सिद्धान्त अन्तर्गत पहिलो सिद्धान्त रहेको छ सुरक्षाको सिद्धान्त। सुरक्षा भन्न बित्तिकै हामीले बुझ्न पर्ने कुरा कुनै पनि बैंक तथा वित्तीय संस्थाहरूले कर्जा सेवा विस्तार गर्दाखेरि त्यसको सुरक्षाको ग्यारेन्टीको कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। हामीले प्रदान गरेको कर्जाबाट प्राप्त हुने सामा र ब्याजको सुरक्षा नै छैन भने हामी त्यस्तो क्षेत्रमा कर्जा विस्तार गर्न सक्दैनौँ। के भनिएको छ हेरौँ है त साथीहरू। सुरक्षाको सिद्धान्तमा बैंकहरूले कर्जा लगानी गर्दा सबैभन्दा पहिले आफूले गरेको कर्जा लगानी पूर्ण रूपमा सुरक्षित हुने गरी लगानी गर्नुपर्छ भनिएको छ। प्रष्टै हामीले प्रदान गर्दै गरेको कर्जा चाहिँ बैंक तथा वित्तीय संस्थाहरूले प्रदान गर्दै गरेको कर्जाको पूर्ण सुरक्षा छ कि छैन भन्ने कुरा बैंक तथा वित्तीय संस्थाहरूले यकिन गर्नुपर्ने हुन्छ। यसका लागि बैंकहरूले असल धितो, उपयुक्त धितो बजारको मूल्याङ्कन, असल ऋणीको पहिचान, योग्य परियोजना छनौट जस्ता सुरक्षा संयन्त्रमा विचार गरेर मात्रै कर्जा लगानी गर्नुपर्दछ भनिएको छ। प्रष्टै सुरक्षाको सिद्धान्त अन्तर्गत हामीले के कुराको विचार गर्न पर्यो भने असल धितो, हामीले प्रदान गर्दै गरेको कर्जामा सेवाग्राहीले राखेको धितोको अवस्था कस्तो छ, त्यसको बजार मूल्य वा त्यसको बजारमा कस्तो सम्भावना छ, त्यो कुरालाई विचार गर्न पर्यो। त्यसैगरी हामीले प्रदान गर्दै गरेको कर्जावालाको चरित्र कस्तो छ, असल ऋणीको पहिचान, ठिक समयमा हामीलाई सामा ब्याज भुक्तानी गर्न सक्छ कि सक्दैन त्यो कुरा जान्न पर्यो। अनि योग्य परियोजनाको छनौट, हामी कस्तो परियोजनामा कर्जा लगानी गर्दैछौँ त, त्यो परियोजनाको सम्भावित भविष्य कस्तो छ त, यस्ता कुराहरूको पनि जानकारी लिनको लागि यस्ता सुरक्षा संयन्त्रमा विचार गरेर सुरक्षाको सिद्धान्तलाई अवलम्बन गर्दै कर्जा लगानी गर्नुपर्ने हुन्छ। दोस्रो छ मुनाफाको सिद्धान्त, प्रिन्सिपल अफ प्रोफिटेबिलिटी। बैंकले लगानी गरेको कर्जाबाट उच्च दरको मुनाफा आर्जन गर्ने क्षमता राख्नुपर्दछ। अघि पनि हामीले भनिसक्यौँ बैंक तथा वित्तीय संस्थाको मुनाफा आर्जन गर्ने प्रमुख र प्राथमिक स्रोत कर्जा सेवाको विस्तार हो भने कर्जा लगानी गर्दाखेरि उच्च दरको नाफा आर्जन गर्ने क्षमता राख्नुपर्दछ। जोखिमका विकल्पहरूमा गम्भीर विचार गरी जोखिमयुक्त क्षेत्रमा लगानी गर्दै अधिक मुनाफा आर्जन हुने गरी कर्जा लगानी गर्नुपर्छ। जहाँ जोखिम छ त्यहाँ नाफा हुन्छ पनि भन्ने हाम्रो व्यावसायिक मूल्य मान्यता रहेको छ। त्यसैले जोखिमका विकल्पहरूमा गम्भीर बहस गर्ने र जोखिमलाई पनि बेयर गर्दै अधिक मुनाफा हुने क्षेत्रमा चाहिँ लगानी गर्नुपर्दछ भनिएको छ। यसर्थ बैंकले परियोजना विभिन्न तवरबाट मूल्याङ्कन गरी उच्च नाफादायक क्षेत्रमा मात्रै लगानी गर्नुपर्छ। बैंकले परियोजनाको विभिन्न तवरबाट मूल्याङ्कन गरी उच्च नाफादायक क्षेत्रमा मात्रै लगानी गर्नुपर्दछ, जसका लागि बीईपी भन्दा बढी हुनुपर्दछ है, बीईपी ब्रेक इभन पोइन्ट भन्दा बढी हुनुपर्दछ भनिएको छ। त्यसैगरी लगानी फिर्ता अवधि कम हुनुपर्छ, पेब्याक पिरियड, हामीले प्राप्त गर्ने लगानीको दर जतिसक्दो त्यो छिटो समयमा प्राप्त गर्ने हुनपर्छ। त्यसैगरी आईआरआर को दर बढी हुनपर्दछ, इन्टरनल रेट अफ रिटर्न भनेको यो भविष्यबाट प्राप्त हुने प्रतिफलको दर वर्तमानको भन्दा पनि बढी हुनुपर्दछ भनिएको छ। प्रेजेन्ट भ्यालु बढी हुन पर्यो। नाफादायक हुनुपर्ने जस्ता नाफादायक गुणहरूको पहिचान गरी कर्जा लगानी गर्नुपर्दछ। मुनाफाको सिद्धान्त अन्तर्गत हामीले निम्नलिखित जस्तो बीईपी भन्दा बढी हुनुपर्ने कुरा, लगानी फिर्ताको समयावधि कम हुनुपर्ने कुरा, आईआरआर को दर बढी हुनुपर्ने कुरा, भविष्यमा प्राप्त हुने प्रतिफलको दर वा वर्तमानको भन्दा बढी हुनुपर्ने जस्ता कुराहरूको पहिचान गरी मुनाफाको सिद्धान्तलाई अंगीकार गर्दै कर्जा विस्तार गर्नुपर्दछ। त्यसैगरी ग नम्बरमा रहेको छ
तरलताको सिद्धान्त। तरलता वा तरल सम्पत्ति बैंक तथा वित्तीय संस्थाको रक्त सञ्चार नै हो। तरल सम्पत्ति बिना बैंक तथा वित्तीय संस्थाले आफ्नो कारोबार सञ्चालन गर्ने कल्पनासम्म पनि गर्न सक्दैनन्। त्यसकारण बैंक तथा वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा तरलताको सिद्धान्तलाई पनि गम्भीर ढङ्गबाट विश्लेषण गर्नुपर्छ। बैंक तथा वित्तीय संस्थाले आफ्नो ग्राहकहरूसँगको प्रतिष्ठा बचाउन पर्याप्त मात्रामा तरलता व्यवस्थापन गर्नुपर्दछ। यो ग्राहकको प्रतिष्ठा बचाउनको लागि तरलता व्यवस्थापन गर्नुपर्छ, किनभने भनेको समयमा भुक्तानी दिन नसक्दा बैंक तथा वित्तीय संस्थाको विश्वसनीयता गुम्ने हुँदा कर्जा प्रवाह गर्दा तरलताको विषयमा सजग हुन पर्दछ। है हामीले सर्वसाधारण जनताको चाहिँ निक्षेपका रूपमा पैसा सङ्कलन गरिसकेका हुन्छौँ। त्यो निक्षेपलाई कर्जाको रूपमा सबै कति पनि तरल सम्पत्तिको व्यवस्थापन नगरी सबै पैसा कर्जाको रूपमा विस्तार गऱ्यौँ भने समयमै समब्याज असुल हुन नसक्दा त निक्षेपकर्तालाई आवश्यक पर्दा हामीले उनीहरूको पैसा रिटर्न गर्न सक्दैनौँ। यसले बैंक तथा वित्तीय संस्थाको प्रतिष्ठामा नै प्रश्न चिन्ह खडा गर्ने भएको हुनाले यसलाई व्यवस्थित गर्नको लागि पनि बैंक तथा वित्तीय संस्थाले के गरेको छ भने बैंक तथा वित्तीय संस्थाहरूको यो कर्जा सेवा विस्तार गर्न यो तरलता व्यवस्थापनको कुरालाई व्यवस्थित गर्नको लागि के गरिएको छ भने नेपालमा वाणिज्य बैंकहरूले एनआरबी निर्देशन अनुसार एकीकृत निर्देशक अनुसार सीआरआर करेन्ट रिजर्भ रेसियो भनेको छ। यो को दर 4% बचतको 4% नगद राख्नुपर्ने व्यवस्था गरिएको छ। यसका साथै बैंक तथा वित्तीय संस्थामा भइपरि आउने सञ्चालन खर्च व्यवस्थापन गर्नका लागि पनि यथेष्ट मात्रामा तरल सम्पत्ति मौजदारका रूपमा राख्न पर्दछ भनिएको छ। बैंक तथा वित्तीय संस्थामा आइपर्ने कुनै पनि सञ्चालन खर्चहरूमा आवश्यक पर्ने सञ्चालन खर्चको व्यवस्थापनका लागि पनि तरल सम्पत्तिको व्यवस्थापन गर्नुपर्छ भनेको। यो भनेको के हो भने तरल वा केही पैसा बैंक तथा वित्तीय संस्थाहरूले राख्दै कर्जा लगानी गर्नुपर्दछ भनेको है। त्यसैगरी अर्को रहेको छ बजार योग्यताको सिद्धान्त, प्रिन्सिपल अफ मार्केटेबिलिटी। कुनै पनि बैंक तथा वित्तीय संस्थाले कर्जा लगानी गर्दा बजारमा जुन वस्तुको उत्पादन र माग बढी छ त्यस्तो वस्तु उत्पादन गर्ने व्यावसायिक संस्थाको पहिचान गरी कर्जा प्रवाह गर्नुपर्दछ। बजार योग्यता हामीले वा बैंक तथा वित्तीय संस्थाले प्रदान गर्दै गर्दैको कर्जा लिने व्यावसायिक संस्थाको वस्तु उत्पादन क्षमता, त्यसको बजार माग, त्यसको बजार सम्भाव्यता कस्तो छ त्यो कुरामा पनि विचार गर्नुपर्छ भनिएको छ। सेल्स टर्नओभर उच्च हुँदा समयमा नै सावा ब्याज सरह हुन सक्दछ। बजार नहुने वस्तुमा गरिएको लगानी निष्क्रिय कर्जामा परिणत हुन सक्दछ। एकदमै जुन वस्तुको बजार राम्रो छैन त्यस्तो व्यावसायिक संस्थामा गरिएको कर्जा अन्ततः निष्क्रिय पनि हुन सक्छ। थप पुँजी आर्जन गर्न सकेन र लगेको कर्जा चुक्ता गर्ने सामर्थ्यसम्मको पनि नाफा आर्जन गर्न सकिएन भने कर्जा निष्क्रिय कर्जाका रूपमा पनि परिणत हुन सक्छ। यो कुरालाई पनि विचार गर्नुपर्ने देखिन्छ। बैंकहरूले प्रतिस्पर्धा, बजारको उपलब्धता, वस्तुको माग र बिक्री योग्य धितो जस्ता कुराको विश्लेषण गर्दै कर्जा प्रवाह गर्नुपर्छ। बजार योग्यता सिद्धान्त अन्तर्गत बजारमा प्रतिस्पर्धाको अवस्था कस्तो छ है, त्यसैगरी वस्तुको माग र बिक्री योग्य वस्तुको धितोको बजार विश्लेषण कस्तो छ, यस्ता कुराहरूलाई ध्यान गर्दै कर्जा विस्तार गर्नुपर्ने हुन्छ है। त्यसैगरी अर्को रहेको छ विविधीकरणको सिद्धान्त। साथीहरू यो विविधीकरणको सिद्धान्त महत्त्वपूर्ण सिद्धान्त अन्तर्गत पर्दछ। कर्जा प्रदान गर्दाखेरि अवलम्बन गरिने सिद्धान्त अन्तर्गत कुनै पनि बैंक तथा वित्तीय संस्थाले एउटा मात्रै क्षेत्रमा लगानी गरियो भने त्यो लगानी गरिएको कर्जा बापतको रकममा ठुलै जोखिम हुने गर्दछ। त्यसकारणले गर्दाखेरि विभिन्न क्षेत्रहरूको पहिचान गर्दै पोर्टफोलियोलाई मध्यनजर गर्दै थुप्रै विकल्पहरूमा लगानी गरियो भने एक ठाउँमा कर्जा डुबे पनि अर्को ठाउँबाट त्यसको पूर्ति गर्न सक्ने सामर्थ्यता बैंक तथा वित्तीय संस्थाहरूले राख्ने हुँदा विविधीकरणको सिद्धान्तलाई पनि अवलम्बन गर्नुपर्छ भनेको छ। प्रिन्सिपल अफ डाइभर्सिटी। अब यहाँ के भनिएको छ हेरौँ साथीहरू, बैंक तथा वित्तीय संस्थाले कर्जा लगानी गर्दा पोर्टफोलियोमा आधारित रहेर लगानी गर्नुपर्दछ। हामीलाई थाहा छ पोर्टफोलियोमा आधारित भएर लगानी गर्नुपर्दछ। पोर्टफोलियो भनेको दुईभन्दा बढी विकल्पहरूको पहिचान गर्दै सबैमा जोखिमको मात्रालाई मूल्याङ्कन गरेर लगानी गर्ने अवधारणा हो। एउटै क्षेत्रमा मात्रै लगानी बढी हुन गएमा जोखिम बढ्न गई कर्जा निष्क्रिय हुने सम्भावना रहन्छ, मैले अघि पनि भनिसकेँ। यसर्थ त्यसैले लगानीका थुप्रै विकल्पहरू पहिचान गरी
उपयुक्त हुने 2 भन्दा बढी पनि कर्जा लगानी गर्न सकिन्छ, उपयुक्त हुने 2 भन्दा बढीमा पनि कर्जा लगानी गर्न सकिन्छ। बजारको खण्डीकरण तथा लगानीको खण्डीकरण जस्ता विषयहरूमा बैंकहरू बढी चनाखो हुनुपर्दछ। भनेको खण्डीकरण भनेको टुक्रा टुक्रा गरेर लगानीका अवसरहरू पहिचान गर्ने र त्यस्ता क्षेत्रहरूमा कर्जा विस्तार गर्न सकिएको खण्डमा बैंक तथा वित्तीय संस्थाहरू जोखिमबाट पनि कम जोखिमबाट पनि अधिक नाफा गर्ने सक्षम हुन्छन् भनेर बुझ्न सकिन्छ। त्यसैगरी अब 4 नम्बरमा रहेको छ सामाजिक हितको सिद्धान्त, प्रिन्सिपल अफ सोसल वेलफेयर। हामीले अघि भन्यौँ विशेषतः बैंक तथा वित्तीय संस्थाहरू पुँजीको मध्यस्थता मार्फत, रकमको मध्यस्थता मार्फत अधिक नाफा आर्जन गर्ने संस्था हुन्। पछिल्लो समय वित्तीय क्षेत्रमा जतिको नाफा आर्जन अरू क्षेत्रमा पनि हामी देख्न सक्दैनौँ। यसर्थ नाफाका आर्जन गर्ने संस्था हुन् भन्दैमा सामाजिक मूल्य, मान्यता, हित र परम्परालाई नै आँचाउने ढङ्गले आफ्ना व्यावसायिक गतिविधिहरू बैंक तथा वित्तीय संस्थाहरूले सञ्चालन गर्न हुँदैन र यसरी सञ्चालन नगर्दाखेरि सामाजिक हितको सिद्धान्तलाई पनि मध्यनजर गरेर बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्नु पर्दछ। यसमा के गर्दा वा कस्तो तरिकाले सामाजिक हितको सिद्धान्त अवलम्बन गर्न सकिन्छ भन्ने कुराको जानकारी तल लेखिएको छ। बैंक तथा वित्तीय संस्थाले कर्जा लगानी गर्दा मुनाफालाई मात्र ध्यान नदिएर सामाजिक हित र परिवर्तनको लागि पनि सहयोग हुने ढङ्गले गर्नुपर्छ। बैंकले आफूले आर्जन गरेको केही भाग सामाजिक उत्तरदायित्वको लागि पनि छुट्याउनु पर्दछ। सामाजिक उत्तरदायित्व समाजसँग सम्बन्धित विभिन्न कुराहरूमा हित हुने ढङ्गले पनि कर्जा सेवा विस्तारलाई व्यवस्थित गर्नुपर्छ भनिएको छ। यसमा के पर्छन् भने जस्तै वातावरण संरक्षण, शिक्षा, स्वास्थ्य, पूर्वाधार विकास है, त्यसै गरी पर्यटन जस्ता क्षेत्रमा सहयोग पुग्ने गरी लगानी गर्नुपर्छ, जसले गर्दा बैंकहरूको व्यावसायिक छविमा वृद्धि हुन्छ र सेवा विस्तार गर्न पनि सहज हुन्छ भनिएको छ। अब सामाजिक हित अन्तर्गत के कुराहरू पर्यो भने वातावरण संरक्षणका कुराहरूमा पनि बैंक तथा वित्तीय संस्था लगानी गर्न सक्छन्। पर्यटनको क्षेत्रमा, शिक्षा, स्वास्थ्य, यातायात जस्ता जो अत्यावश्यक क्षेत्रहरू हुन् त्यस्ता क्षेत्रमा पनि बैंक तथा वित्तीय संस्थाहरूले लगानी गर्दै सामाजिक हितको सिद्धान्तमा आधारित रहेर कर्जा प्रवाह गर्न सकिन्छ। साथीहरू, मैले यहाँ 6वटा सिद्धान्तको बारेमा जानकारी गराइसकेको छु। कर्जा प्रवाह गर्दाखेरि यी 6वटा सिद्धान्तहरूलाई मध्यनजर गरेर कर्जा प्रवाह गर्नुपर्ने हुन्छ र निष्कर्षमा भनिएको छ यसरी बैंकहरूले कर्जा लगानी गर्दा अनिवार्य रूपमा लगानी गरेको रकम सुरक्षित हुनुपर्ने, मुनाफा आर्जन हुनुपर्ने जस्ता माथि उल्लेखित सिद्धान्तहरूलाई उत्तिकै ध्यान दिनु पर्दछ भनिएको छ। र म दोस्रो प्रश्नतिर लाग्न चाहन्छु साथीहरू। यो पनि निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। कर्जा प्रवाह गर्ने आधारहरूको बारेमा व्याख्या गर्नुहोस् वा उल्लेख गर्नुहोस् भनेको छ। अघि हामीले कर्जा प्रवाह गर्ने सिद्धान्तहरूको बारेमा व्याख्या गऱ्यौँ भने अब चाहिँ कस्ता कस्ता आधारहरूमा टेकेर वा कस्ता कस्ता आधारहरूमा रहेर हामी कर्जा प्रवाह गर्न सक्छौँ वा बैंक तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्न सक्छन् भन्ने कुरा रहेको छ। यसमा उत्तर यसरी लेख्न सकिन्छ साथीहरू। वित्तीय सेवा प्रदान गर्ने सिलसिलामा बैंक तथा वित्तीय संस्थाहरूका लागि कर्जा प्रवाह निकै संवेदनशील कार्य हो। एकदमै यो अघि पनि मैले धेरै चर्चा गरिसकेँ। कर्जा लगानीबाट प्राप्त हुने ब्याज नै बैंकहरूको आम्दानीको प्रमुख स्रोत हो। यो पनि भन्नै पर्दैन। अब चाहिँ स्रोत भएकाले कर्जा लगानी गर्दा निकै सुझबुझ ढङ्गले गर्नुपर्ने हुन्छ। सामान्यतया कर्जा सम्बन्धी निर्णय गर्दा कर्जावालाको देहा बमोजिमका वैयक्तिक पक्षहरूलाई प्रमुख आधारको रूपमा अध्ययन गर्नुपर्छ। कर्जावालाको भनेको हामी जसलाई कर्जा प्रवाह गर्दैछौँ वा ऋण प्रवाह गर्दैछौँ त्यस्तो व्यक्तिगत वा व्यावसायिक सङ्गठनहरूका निम्नलिखित वैयक्तिक पक्षहरूलाई प्रमुख आधारका रूपमा अध्ययन गर्नुपर्दछ भनिएको छ। यसमा चाहिँ मैले तपाईँहरूलाई 6वटा जति आधारहरू यहाँ 5वटा आधारहरू उल्लेख गरेको छु। निकै सजिलो रहेको छ र इक्जाममा एकदमै महत्त्वपूर्ण 5C का रूपमा पनि हामी यसलाई बुझ्ने गर्दछौँ। चरित्र, क्यारेक्टर भनेको छ व्यक्तिको असल चरित्रले विश्वसनीय वातावरण सिर्जना गर्दछ। त्यसैले बैंकहरूले कर्जा प्रवाह गर्दा व्यक्तिगत सामाजिक प्रतिष्ठा, आर्थिक हैसियत, विचार, भावना, रहनसहन तथा आर्थिक अनुशासन र इमान्दारिता आदि कारक तत्त्वहरूका आधारमा कर्जा प्रवाह सम्बन्धी निर्णय लिनुपर्दछ भनेको छ। एकदमै सर्टकट लेखेको छु मैले। व्यक्तिको असल चरित्र हामीले प्रदान गर्दै गरेको कर्जावालाको समाजमा कस्तो खालको चरित्र रहेको छ है, त्यसको आर्थिक हैसियत कस्तो छ, कस्तो विचार र भावनाबाट प्रेरित रहेको छ, रहनसहन कस्तो छ, आर्थिक अनुशासन र इमान्दारिता कस्तो रहेको छ, यी कारक तत्त्वहरूलाई आधार मानेर
कर्जा प्रवाह सम्बन्धी निर्णय गर्नुपर्दछ भनिएको छ। यो पहिलो आधार चरित्र रह्यो। त्यसै गरी दोस्रो आधार रहेको छ योग्यता क्यापासिटी है। व्यवसायमा ग्राहकहरूको निपुणता र दक्षताले उसको व्यावसायिक योग्यता झल्काउँछ। यो पक्कै पनि हामीलाई थाहा छ, कुनै पनि व्यवसाय गर्दा व्यवसायमा ग्राहकको निपुणता र क्षमताले उसको व्यावसायिक योग्यता झल्काउँछ। ग्राहक भन्नाले यहाँ चाहिँ कर्जावालालाई बुझिएको है साथीहरू। उसको निपुणता र दक्षताले व्यावसायिक योग्यता झल्काउँछ। व्यवसायको अनुभव कस्तो छ, उसको पुर्ख्यौली आबद्धता, उसको पुर्खादेखि नै व्यावसायिक क्षेत्रमा कस्तो खालको विकास हुँदै आएको छ। त्यसै गरी प्रशिक्षण, अध्ययन जस्ता तत्त्वहरूले योग्यता अन्तर्गत पर्दछन्। यस्ता कुराहरूको पनि विश्लेषण गर्न जरुरी ठानिन्छ। यो पनि कर्जा प्रवाह गर्दा लिनुपर्ने महत्त्वपूर्ण आधार हो, योग्यता क्यापासिटी है। तेस्रो नम्बर रहेको छ क्यापिटल पुँजी। व्यावसायिक सङ्गठनहरूको साधारण पुँजी ऋणभन्दा बढी हुनुपर्छ, अर्थात् डेब्ट इक्विटी रेसियो 1 भन्दा कम हुनुपर्दछ भन्यो। एकदमै मैले यसलाई सर्टकटमा बुझाउन चाहन्छु। कुनै पनि व्यावसायिक सङ्गठनको साधारण पुँजी ऋणभन्दा बढी हुनुपर्छ। तिर्न पर्ने भन्दा आफ्नो सम्पत्ति धेरै हुन पर्यो क्या, त्यसलाई चाहिँ राम्रो मानिन्छ। र त्यस्तो व्यावसायिक संस्थालाई बैङ्क तथा वित्तीय संस्थाले ऋण प्रदान गर्दा हिचकिचाउँदैनन्। अन्यथा डेब्ट इक्विटी रेसियो 1 भन्दा बढी भयो भने कर्जावालाले सजिलै कर्जा प्राप्त नगर्न सक्छन्। त्यस कारणले गर्दाखेरि तिर्न पर्ने दायित्व डेब्ट भन्दा उसको इक्विटी स्वामित्व बढी हुनपर्छ भनिएको छ, जसलाई क्यापिटलका रूपमा बुझिन्छ। यो पनि कर्जा प्रदान गर्दा अवलम्बन गरिने प्रमुख आधार हो। त्यसै गरी चौथो नम्बरमा रहेको छ साथीहरू सुरक्षा है। सुरक्षा रहेको छ सेक्युरिटी भनेर बुझ्दछौँ हामी यसलाई। ग्राहकले प्रदान गर्ने प्राथमिक तथा आन्तरिक सुरक्षाको प्रकृति र पर्याप्तता कर्जा प्रवाह गर्ने अर्को महत्त्वपूर्ण आधार हो भनेको छ है। सुरक्षाको प्रकृति हामीले कर्जा प्रवाह गर्दै गर्दाखेरि बैङ्क तथा वित्तीय संस्थाहरूका लागि चाहिँ धितोको पनि माग गरेका हुन्छन्। त्यो धितोको सुरक्षाको प्रकृति कस्तो छ, बजार सम्भाव्यता कस्तो छ, यस्ता कुराहरूलाई पनि विशेष ध्यानपर्छ। सुरक्षाका अन्य संयन्त्रहरू, घुम्ती बैङ्किङ सेवाहरू या अन्य कुनै पनि कार्यहरू सुरक्षा संयन्त्रमा कुनै खालको चुनौती छैन भन्ने हामीले विश्वास लियौँ भने मात्रै कर्जा प्रवाह गर्न सक्छौँ भनिएको छ। यसमा चाहिँ बजारको सम्भाव्यता र मूल्य हो साथीहरू। यो अलिकति टाइपिङमा मिस्टेक भएछ। मूल्य राम्रो भएको वस्तुलाई मात्रै धितो स्वीकार गरी कर्जा प्रवाह गर्नुपर्छ। यसमा सुरक्षाको कुरालाई विशेष त जोडिएको छ। कर्जावालाले कर्जा लिँदै गर्दाखेरि कस्तो खालको सुरक्षा हामीलाई राख्दछन्, त्यसैलाई आधार मानेर बैङ्क तथा वित्तीय संस्थाले कर्जा प्रदान गर्ने गर्दछन्। र अर्को रहेको छ अवस्था, कन्डिसन। व्यवसाय र ग्राहकको अवस्था कर्जा प्रवाह गर्ने अर्को आधार हो है। कस्तो अवस्थामा व्यावसायिक संस्थाहरू गुज्रिरहेका छन् यो कुराको पनि अध्ययन गर्नुपर्ने हुन्छ। व्यवसायको बजार प्रतिस्पर्धा आदिले कर्जा प्रदान गर्ने विषयलाई सकारात्मक बनाउन सहयोग गर्छ। बजारमा प्रतिस्पर्धाको अवस्था कस्तो छ है, नीतिगत व्यवस्था कस्तो छ, राजनीतिक परिवेश कस्तो छ, सामाजिक आर्थिक र अन्य कुराहरूको अवस्था कस्तो छ, यो कुराको विश्लेषण गरेर बैङ्क तथा वित्तीय संस्थाहरूले कर्जा प्रदान गर्ने गर्दछन्। र अन्तमा यी आधारहरू ग्राहकसँग सम्बन्धित आधार हुन् है। हामीले माथि 5वटा आधार प्रस्तुत गर्यौँ, यी चाहिँ ग्राहकसँग सम्बन्धित आधारहरू हुन् भने व्यवसायको प्राविधिक पक्ष, कानुनी पक्ष, वित्तीय पक्ष, सामाजिक वातावरणीय पक्ष आदि व्यवसायसँग सम्बन्धित आधारहरू हुन् भनेर भनिएको छ। साथीहरू, कर्जा प्रदान गर्दा अवलम्बन गर्ने आधारहरूको बारेमा पनि हामीले बुझिसक्यौँ, जानिसक्यौँ। र अब हामी आजको भिडियोको अन्तिम प्रश्नतिर लाग्न चाहन्छौँ। आजको अन्तिम प्रश्न रहेको छ निकै नै महत्त्वपूर्ण प्रश्नका रूपमा पनि हामीले यसलाई बुझ्ने गर्दछौँ। बैङ्क तथा वित्तीय संस्थाले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू उल्लेख गर्नुहोस् भनिएको छ। अघि हामीले कर्जा प्रदान गर्दाखेरि कस्ता खालका सिद्धान्तहरू अवलम्बन गर्ने, कस्ता खालका आधारहरूमा टेकेर कर्जा प्रदान गर्ने भन्ने कुराहरूको जानकारी लिइसकेपछि अब चाहिँ बैङ्क तथा वित्तीय संस्थाले कर्जा असुलीमा कस्तो खालको समस्या भोग्नु परेको छ त, प्रदान गरेको ऋण वा कर्जा असुली गर्दा के कस्ता खालका चुनौतीहरू आएका छन् त्यसका बारेमा बुझ्न गइराखेका छौँ। र उत्तर रहेको छ बैङ्क तथा वित्तीय संस्थाले लगानी गरेको कर्जाको सामा ब्याज समयमा नै असुली हुन्छ भन्न सकिँदैन।
विभिन्न कारणले गर्दा कर्जा असुली प्रक्रियामा अवरोध सिर्जना हुन सक्दछ। सामान्यतया बैंक तथा वित्तीय संस्थाले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू निम्नलिखित छन् भनिएको छ। यसमा पहिलो नम्बर रहेको छ सम्पत्ति मूल्याङ्कनको वैज्ञानिक आधार नहुँदा धितो लिलामी गरी कर्जा असुल गर्न कठिन हुनु। एकदमै सम्पत्ति मूल्याङ्कनको आधार वैज्ञानिक नहुँदा, जस्तो कि हामीले कर्जावालाले हामीलाई राख्ने सुरक्षण वा धितोको मूल्याङ्कन कसरी गर्ने त त्यसका वैज्ञानिक आधारहरू छैनन्। त्यसले गर्दा भोलि बिहान त्यो सुरक्षणलाई लिलामी गरेर कर्जा असुली गर्दा सङ्कट आइपर्ने गर्दछ। दोस्रो नम्बरमा रहेको छ गोदाममा रहेको सामानको उपयुक्त ढङ्गले मूल्याङ्कन हुन नसक्नु। गोदाममा राखिएको सामानको मूल्याङ्कनको स्पष्ट मार्ग नहुँदा पनि कर्जा असुलीमा समस्या आएको छ। त्यसैगरी एउटै गोदामको सामानलाई धेरै बैंकमा देखाई कर्जा प्राप्त गरेको हुँदा र परिपासु सम्झौता नगरी, यहाँनिर महत्त्वपूर्ण कुरा जोडेको छ, परिपासु सम्झौता नगरी कर्जा प्रदान गरिएको अवस्थामा कर्जा असुलीमा दुविधा हुनु। कुनै कुनै कर्जावालाहरूले एउटै सम्पत्तिलाई विभिन्न ठाउँमा सुरक्षणको रूपमा राखेर दुई या भन्दा बढी बैंकहरूबाट पनि ऋण लिएको हामी देख्न सक्छौँ। यस्तो बेला परिपासु सम्झौता नगरिकन बैंक तथा वित्तीय संस्थाले ऋण प्रदान गरे भने त कर्जा असुलीमा निकै नै समस्या आउने गर्दछ है। त्यसैगरी धितो मूल्याङ्कनकर्ता अर्को नम्बरमा रहेको छ धितो मूल्याङ्कनकर्ताले ग्राहकसँग मिली सुरक्षणको अधिक मूल्याङ्कन गरिदिनु। धितो मूल्याङ्कन गर्ने जुन निकाय छ त्यसले चाहिँ ग्राहकहरूसँग आर्थिक प्रलोभनमा परेर सम्पत्तिको वास्तविक मूल्यभन्दा पनि बढी मूल्याङ्कन गरेको खण्डमा त्योबाट ऋण असुली गर्न पनि बैंक तथा वित्तीय संस्थालाई कठिन हुने गर्दछ। जस्तो कि 10 लाखको सुरक्षण बापत हामीले 8 लाखको ऋण भुक्तानी गरेका थियौँ, तर सुरक्षण ग्राहकको लागि मूल्याङ्कनकर्ताले त्यसको 15 लाख मूल्याङ्कन गर्यो र हामीले धेरै लगानी कर्जा प्रदान गऱ्यौँ। भोलि बिहान त्यसको बिक्री गर्दा वास्तविकमा त्यो 15 लाखको हुन सकेन, हामीले प्रदान गरेको कर्जा बराबर पनि हुन सकेन भने त्यसले कर्जा असुली प्रक्रियामा समस्या निम्त्याउने गर्दा यो पनि एउटा बैंकमा वा बैंक तथा वित्तीय संस्थाले कर्जा असुलीमा भोगेको प्रमुख समस्या रहन गएको छ है। त्यसै गरी अर्को रहेको छ ऋण असुली न्यायाधिकरणमा परेका मुद्दाहरू लामो समयसम्म पनि फर्चौट हुन नसक्नु है। जुन ऋण असुलीसँग सम्बन्धित कुराहरूमा जटिलता आएको छ जसले कानुनी नै रूप धारण गर्यो र अन्ततः ती कुराहरू त्यो कर्जा सेवा विस्तार गर्ने कार्य मुद्दाका रूपमा ऋण असुली न्यायाधिकरणमा पर्यो र त्यो ऋण असुली न्यायाधिकरणले समयमा नै ती मुद्दाहरूको फैसला नगर्दा वा फर्चौट नगर्दा चाहिँ कर्जा असुलीमा बैंक तथा वित्तीय संस्थालाई थप सङ्कट आइपुगेको छ पनि भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ ऋणीको आम्दानीको स्रोत प्रमाणित गर्ने लिखित कागजात नहुनु है। हामीले प्रदान गरेको कर्जावालाले आम्दानीको स्रोत के हो त, उसले हामीलाई कर्जाको किस्ता वा ब्याज समयमै भुक्तानी गर्न सक्छ कि सक्दैन, यस्ता कुराहरूको स्थायी स्रोत नहुनु, आम्दानीको प्रमाणित लिखित कागजात नहुनुले पनि कर्जा असुलीमा समस्या आउने गर्दछ। अनि अर्को रहेको छ एउटा बैंकको ब्याज भुक्तानी गर्न अर्को बैंकबाट ऋण लिने र कर्जाको डिफल्ट कारणले गर्दा कर्जालाई थप जोखिम बनाउँदै लग्नु, यो पनि एकदमै समस्या रहेको छ। पछिल्लो समय एउटा बैंकबाट ऋण लिएको हुन्छ सर्वसाधारण व्यक्तिले, त्यो बैंकको ब्याज तिर्नको लागि फेरि अर्को बैंकबाट ऋण लिने, यसरी बैंकहरू चाड्दै यसरी बैंकहरू परिवर्तन गर्दै ऋण लिँदा ऋण डिफल्ट हुने कारणले गर्दा कर्जा जोखिममा कर्जा असुलीमा थप जोखिम बढेको छ पनि भनेर बुझ्न सकिन्छ है। त्यसैगरी कर्जाको अधिकांश हिस्सा उपभोग कर्जामा प्रभाव हुँदा त्यसबाट आम्दानी हुन नसक्दा ऋण भुक्तानीमा समस्या आउनु। पछिल्लो समय सम्भवतः समाज विलासितातिर उपभोक्तावादी चिन्तनबाट ग्रसित रहेको परिवेशमा कर्जाको अधिकांश हिस्सा उपभोगका लागि मात्रै खर्च हुन्छ, जसले गर्दा थप पुँजी उत्पादन, नयाँ वस्तुको उत्पादन र आम्दानीको स्रोत पहिचान नगर्ने हुँदा कर्जाको ब्याज र सावा भुक्तानी गर्न समस्या हुने भएकोले अन्ततः त्यसको असर बैंक तथा वित्तीय संस्थालाई पर्ने गर्दछ। र अन्त्यमा लेखेको छ कर्जा असुलीका सम्बन्धमा नीतिगत व्यवस्था नहुनु, स्पष्ट नीतिगत व्यवस्था छैन। बैंक तथा वित्तीय संस्थाहरूले आफ्नै ढङ्गले कर्जा प्रवाह गर्ने र त्यसको असुली पनि आफ्नै ढङ्गले गर्ने हुँदा नियामक निकाय नेपाल राष्ट्र बैंकबाट एकीकृत निर्देशिका मार्फत वा कुनै विशेष प्रकारका निर्देशिका मार्फत स्पष्ट नीतिगत व्यवस्था गरेको सन्दर्भमा कर्जा असुली प्रक्रिया सहज हुन सक्छ भनेर भन्न सकिन्छ।
साथीहरू, आज हामीले तपाईँहरूलाई 3वटा मुख्य कुराहरू राख्यौँ र अन्तिम प्रश्न रहेको त्यो कर्जा असुलीमा भोग्नु परेका समस्या बैंक तथा वित्तीय संस्था आफैले पनि सिर्जना गरेको देखिन्छ। त्यसकारणले गर्दाखेरि कर्जा असुली गर्दाखेरि पछि कर्जा असुली गर्दा समस्या भोग्नुभन्दा पनि पहिला नै कर्जा प्रदान गर्दा विभिन्न कुराहरूमा बैंक तथा वित्तीय संस्था सचेत हुनपर्छ, अनि मात्रै कर्जा असुलीमा जटिल प्रकृतिका समस्या भोग्न पर्दैन भनेर हामी बुझ्न सक्छौँ। साथीहरू, आज हामीले 3वटा कुराहरूको भिडियो मार्फत जानकारी गराउँदै गर्दाखेरि हाम्रो भिडियो कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको पनि अपेक्षा गर्दछौँ र हाम्रो भिडियोले तपाईँको अध्ययनलाई, तपाईँको ब्याङ्किङ क्षेत्रमा प्रवेश गर्ने सपनालाई केही हदसम्म एउटा इट्टाको रूपमा काम गर्नेछ भन्ने अपेक्षा पनि लिएका छौँ। र साथीहरूले हाम्रो भिडियो मन पराउनु भयो भने हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई एकपटक लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै आजको यस भिडियोबाट म तेज कुमार डाँगी बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।